सर्वप्रथम म माननीय मुख्यमन्त्री श्री पृथ्वीराज गुरुङलाई आर्थिक वर्ष 2074-75 को लागि प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम माननीय प्रदेश प्रमुख समक्ष उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सभालाई आर्थिक वर्ष 2074-75 को लागि प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम सम्बोधन गर्न आग्रह गर्दछु। संविधान सभाबाट जारी भई संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। जनताको अभिमतबाट गठन भएको प्रदेश सभाको यस अधिवेशनमा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले गौरव महसुस गरेको छु। यस अवसरमा नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष र तराई मधेस आन्दोलनमा बलिदान दिनुहुने ज्ञात अज्ञात सहितप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै बेपत्ता एवं पीडित नागरिकप्रति सम्मान व्यक्त गर्दछु। नेपालको युगान्तकारी परिवर्तनका लागि भएका लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठ, जननेता मदन भण्डारी र जननायक बिपी कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्न चाहन्छु। नेपालको इतिहासमा पहिलो पटक संघीयताको कार्यान्वयन गर्न निर्वाचित हुनुभएका प्रदेश सभाका माननीय सभामुख, उपसभामुख र सदस्यहरूमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। संवैधानिक व्यवस्था अनुसार प्रदेश सभा र प्रदेश सरकारको गठन भई सञ्चालनमा आएको छ। यो शासकीय प्रणालीको सबलीकरणका माध्यमबाट संविधानको पूर्ण कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ। नेपालको संविधानले अङ्गीकार गरेको 3 तहको सङ्घीय संरचनालाई कार्यमूलक बनाउने अभिभारा प्रदेश सभा र प्रदेश सरकारका सामु रहेको छ। प्रदेश सभा, प्रदेश सरकार, राजनीतिक दल, निजी क्षेत्र,
राष्ट्र सेवक कर्मचारी सुरक्षा निकाय नागरिक समाज पत्रकार जगत लगाय सबैलाई आफ्नो क्षेत्रबाट संविधानको कार्यान्वयन र संघीयताको व्यवस्थापनमा योगदान दिन अपील गर्दछु। प्रदेश सरकारले राष्ट्र निर्माणमा राष्ट्रियता लोकतन्त्र सामाजिक न्याय समानता सामाजिक सद्भाव तथा राष्ट्रिय एकता शान्ति तथा स्थायित्व र विकास एवं समृद्धिका लागि विकासको खाका बनाउनेछ। विकास र समृद्धिलाई नागरिक अधिकार अवसर सुरक्षा र सम्मानका चारवटा आधारभूत स्तम्भमा आबद्ध गराइनेछ। सबल र समृद्ध प्रदेश निर्माण गरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियानलाई सार्थक बनाइनेछ। मानव अधिकारको संरक्षण तथा प्रवर्धन र विधिको शासनप्रति प्रदेश सरकार प्रतिबद्ध छ। दिगो शान्ति सुशासन विकास र समृद्धिका जनअपेक्षालाई सम्बोधन गर्न सक्षम प्रदेश अधिकार सम्पन्न स्थानीय सरकार निर्माणका लागि सङ्घ र स्थानीय तहका बिचमा सेतुको काम गरिनेछ। प्रदेश सरकारको कार्यसूचीमा यस आर्थिक वर्षलाई कानुन तर्जुमा र प्रादेशिक संरचना स्थापना वर्ष र आगामी आर्थिक वर्षलाई प्रादेशिक संरचना निर्माण वर्षको रूपमा कार्यान्वयन गरिनेछ। प्रदेशका नीति तर्जुमा गर्दा सामाजिक न्याय लैङ्गिक समानता समानुपातिक समावेशीकरण समतामूलक समाजका आधार स्तम्भमा केन्द्रित गरिनेछ। साथै दिगो विकासका लक्ष्य र समृद्धिका आधारलाई पुरा गर्ने गरी प्रदेश सरकारका नीति तथा योजना तर्जुमा गरी लगानी केन्द्रित गरिनेछ। आगामी वर्षको बजेट तर्जुमा गर्दा दिगो विकासका लक्ष्य र सूचक समेतलाई आन्तरिकीकरण गरिनेछ। साथै नेपालको अन्तर्राष्ट्रिय स्तरमा जनाएको प्रतिबद्धताको पूर्ण रूपमा पालना गरिने नीति लिइनेछ। जलवायु अनुकूलित विकास गर्न वातावरण मैत्री र दिगो विकासमा आधारित विकास प्रक्रिया अवलम्बन गरिनेछ। उपलब्ध प्राकृतिक स्रोत साधनको दिगो व्यवस्थापन गरी अधिकतम परिचालन गरिनेछ। सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागितामा प्रदेशको विकासको खाका कोरिनेछ। आन्तरिक तथा वैदेशिक पूँजी परिचालनबाट उत्पादन वृद्धि रोजगारी सृजना र दिगो विकासका लक्ष्य हासिल गर्ने क्षेत्रमा परिचालन गरी समृद्ध प्रदेशका आधार निर्माणको सुरुवात गरिनेछ। नेपालको संविधान बमोजिम प्रदेश सरकारको कार्य जिम्मेवारी पुरा गर्न मुख्यमन्त्रीको संयोजकत्वमा उच्च स्तरीय संविधान कार्यान्वयन समिति बनाइनेछ। यो समितिले संविधान कार्यान्वयनमा अन्तर प्रदेश परिषद अन्तर सरकारी वित्त परिषद र प्रदेश समन्वय परिषदको कामलाई थप व्यवस्थित बनाउनेछ। सार्वजनिक खर्च व्यवस्थापनको लागि आगामी आर्थिक वर्ष मध्यकालीन खर्च संरचना तयार गरी प्रदेशका रणनीतिक लक्ष्य र प्रादेशिक गौरवका आयोजना पहिचान गरिनेछ। सन्तुलित विकास र समृद्धिको आधारमा प्रदेशका गौरवका आयोजना प्राथमिकीकरण गरिनेछ। प्रदेशको वित्त सन्तुलन कायम गर्दै वित्तीय साधनको परिचालन गरी विकासको प्रारम्भ गरिनेछ। पाँच वर्षको आवधिक विकास रणनीति पत्रको आधारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश सरकारले राष्ट्रिय पुननिर्माण प्राधिकरणसँग समन्वय र सहजीकरण गरी भूकम्पपछिको पुननिर्माण तथा नवनिर्माणको कार्यलाई तीव्रता दिई आगामी दुई वर्षभित्रमा सम्पन्न गरिनेछ। निरङ्कुश जहानिया राणा शासन निरङ्कुश राजतन्त्रात्मक निर्दलीय तानाशाही पञ्चायती व्यवस्था केन्द्रीकृत शासन प्रणाली र एकात्मक ढाँचाको राज्यको विरुद्ध लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थापनाको लागि देशभक्तिपूर्ण आन्दोलन ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्षमा शहादत प्राप्त यस प्रदेशका शहीदहरूको स्मरणमा शहीद स्मृति पार्क निर्माण गरिनेछ। सभामुख महोदय प्रदेशका क्षेत्रगत नीति देहाय बमोजिमको रहनेछ। बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक एवं भौगोलिक विविधतायुक्त यस पर्यटकीय प्रदेशको विकासका लागि पर्यटन ऊर्जा कृषि उद्योग र पूर्वाधार विकासमा उच्च प्राथमिकता दिइनेछ। जनसङ्ख्याको वितरण र प्रदेशको भौगोलिक बनावटका आधारमा विकास निर्माण गर्न आवश्यक पूँजी परिचालन गरिनेछ। साथै प्रदेशको भौगोलिक संरचनाबाट वाञ्छित लाभ लिई समृद्ध एवं समुन्नत प्रदेशको निर्माणका लागि भू बनोटको आधारमा आर्थिक विकासका कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा निर्माणाधीन राष्ट्रिय गौरव र उच्च प्राथमिकताका विमानस्थल सडक पुल ऊर्जा उत्पादन ऊर्जा
विद्युत प्रसारण लाइन खाने पानी लगायत का आयोजना को कार्यान्वयन में सहजीकरण गरिने छ यसको कार्यान्वयनलाई उच्च प्राथमिकता दी सुरक्षा प्रबन्ध मिलाइने छ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानमा प्रदेश सरकार प्रतिबद्ध छ म प्रदेशवासी र यस प्रदेशका विदेशमा रहने गैर आवासीय नेपालीलाई यस प्रदेशमा लगानी गर्नका लागि अपील गर्न चाहन्छु प्रदेशमा आर्थिक क्रियाकलाप विस्तार गर्न लगानी मैत्री आर्थिक नीति वातावरण र शासकीय प्रबन्ध मिलाइने छ साथै यस प्रदेशमा लगानी बढाउन विक्रम सम्वत 2075 मा लगानी सम्मेलनको आयोजना गरिनेछ प्रदेशमा लगानी मैत्री वातावरण बनाउन औद्योगिक एवं व्यावसायिक क्षेत्रलाई ऊर्जा आपूर्तिमा प्राथमिकता दिइनेछ साथै पेट्रोलियम पदार्थको अभाव हुन नदिन 90,000 किलोलिटर क्षमताको भण्डारणको लागि जग्गा प्राप्ति र पूर्वाधार निर्माणमा सहजीकरण गरिनेछ सन् 2019 आन्तरिक पर्यटन वर्ष सन् 2020 छिमेकी देशबाट पर्यटक आकर्षित गर्न छिमेकी देश पर्यटन वर्ष र सन् 2022 वृहत अन्तर्राष्ट्रिय स्तरको पोखरा पर्यटन वर्ष सञ्चालन गरिनेछ यसका लागि पर्यटकीय पूर्वाधार निर्माण र पर्यटन प्रवर्धनको प्रबन्ध मिलाइनेछ प्रदेशलाई विश्वकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ पर्यटन प्रवर्धन पशुपालन अर्गानिक उत्पादन जडीबुटी खेती सङ्कलन र प्रशोधन उद्योगको स्थापना गरी ग्रामीण जीवन पद्धतिको विकास गरी पर्यटनमा जोड दिइनेछ नदीनाला ताल तलैका हिम श्रृङ्खला वन जङ्गल जडीबुटी खनिज स्रोतको बहुआयामी प्रयोग र दिगो व्यवस्थापन गर्दै उत्पादन वृद्धि रोजगारी सृजना र आय आर्जन वृद्धि हुने गरी व्यवसायिक उपयोगमा जोड दिइनेछ प्रमुख पर्यटकीय स्थलहरू अन्नपूर्ण संरक्षण क्षेत्र मनासुरु संरक्षण क्षेत्र विभिन्न प्राकृतिक ऐतिहासिक धार्मिक सांस्कृतिक क्षेत्र तथा ग्रामीण पर्यटन केन्द्र होमस्टे पदयात्रालाई मार्गलाई संरक्षण सम्वर्धन र विकास गर्दै मुख्य पर्यटकीय गन्तव्य स्थलको रूपमा स्थापित गरिनेछ माथिल्लो मुस्ताङ मनाङ र गोर्खाको चुम्लुर्बी उपत्यकाको पर्यटन पूर्वाधारमा जोड दिइनेछ पोखरालाई नेपालका अन्य प्रमुख सहर र प्रादेशिक राजधानीसँग हवाई मार्गद्वारा जोड्न पहल गरिनेछ गरिबी एवं पछौटेपन सामाजिक